नमस्कार साथीहरु, गेस्ट टेक्निकल ब्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म एउटा राइस कुकर लिएर आएको छु। राइस कुकरको फाल्टको बारेमा हामी सिक्ने छौँ र कसरी हामी घरमा ठिक गर्न सक्छौँ यो भिडियोद्वारा हामी सिक्ने छौँ। हवस् त हामी भिडियोलाई हेर्नेछौँ र सिक्नेछौँ। र तपाईँलाई यो भिडियो मनपर्छ भनेदेखि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। राइस कुकर बनाउनु भन्दा अगाडि फर्स्टमा हामी त्यसको तारलाई चेक गर्नुपर्छ, तार ठिक छ कि छैन। तार ठिक छ भनेदेखि बल्ल हामी अगाडि जानुपर्छ। तारले चेक गर्नलाई टेस्टरले चेक गर्न सकिन्छ, स्विच कनेक्सनले चेक गर्न सकिन्छ। र अहिले म खोल्दैछु, भित्रको पार्टहरूले पनि हामी जान्नेछौँ, बुझ्नेछौँ त्यसको नामहरू सहित पनि। स्विचमा बिग्रिन्छ अनि म्याग्नेट बिग्रिन्छ अनि यो हिटिङ प्लेट अनि फ्युज